नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यम अङ्ग्रेजी साथसाथै नेपाली माध्यमका विषयहरूको हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट धेरै कुराहरू पढिरहनु भएको छ धेरै कुराहरू सिकिरहनु भएको छ होला र त्यस्तै केही प्रश्नहरू छन् केही कुराहरू तपाईँलाई सोध्नु छ होइन केही कुरा आएको छैन भने तपाईँले हामीलाई यो नम्बर नाइन ना एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यस्तै कोही नयाँ हुनुहुन्छ होइन भर्खरै मात्र हाम्रो च्यानलसम्म आइपुग्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै भिडियोहरू हेरिसकेपछि हाम्रो भिडियोहरूमा कमेन्ट लाइक र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने तपाईँहरूले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई होइन दाजु दिदीहरूलाई त्यस्तै आफ्नो खेल्ने मित्रजन साथीहरूलाई र आफ्नो कक्षा कोठामा पढ्ने साथीहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त र त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ भन्नुहोस् त पक्कै पनि सबैजना आरामै भइरहनु भएको छ आरामै हुनुहुन्छ होला स्वस्थ रहनु भएको छ होला होइन त्यस्तै अहिले कोभिडको समय छ आफ्नो स्वास्थ्यको सुरक्षा गर्नु होला र त्यस्तै घरमा बस्नुको साथसाथै हामीले के गर्नुपर्ने हुन्छ त पढ्नु पर्ने हुन्छ होइन हाम्रो विद्यार्थीको काम पेसा भनेको के हो त पढाइ हो भन्ने कुरा हामीलाई थाहा छ होइन शिक्षा हो पढाइ हो भन्ने कुरा थाहा छ त्यस्तै हामीहरूले पढ्न छोड्नु भएन है त र त्यस्तै तपाईँहरूले तपाईँहरूलाई सजिलो होस् भनेर हामीले भिडियोहरू हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ तपाईँले सधैँ आफ्नो विषयका होइन कक्षा पाँचमा रहेका विषयहरूको हरेक दिन एउटा एउटा अथवा दुई दुईवटा पाठहरू होला धेरै कुराहरू छन् सिक्नलाई सिक्नु होला है र त्यस्तै भाइ बहिनीहरू हामीले यो कक्षा पाँचमा रहेको मेरो सामाजिक अध्ययन भन्ने एकाइमा रहेको एकाइ छमा पर्ने पाठ छ हेर्नुहोस् है एकै छमा पढ्ने पाठ छ हाम्रा विभूतिहरूको बारेमा हामी पढ्नेछौँ र यस्तै हामीले पाठ चारदेखि नै विभूति भनेको के हो राष्ट्रिय विभूति भनेको के हो भन्ने कुराहरूको बारेमा पनि छलफल गरिसकेका छौँ र त्यस्तै त्यसको परिभाषा पनि हामीलाई थाहा नै छ होइन त्यस्तै राष्ट्रिय विभूति भनेको के रहेछ त देशको उन्नति प्रगतिको साथसाथै भलाइको लागि होइन काम गर्ने र देशको इज्जतलाई उच्च स्तरमा पुर्याउने अथवा देशको इज्जत बढाउने व्यक्तिहरूलाई नै हामीले के भन्ने त राष्ट्रिय विभूति भनेर भन्ने रहेछौँ भन्ने जस्ता कुराहरू हामीले अगाडिका पाठहरूमा पनि पढिसकेका छौँ र तपाईँहरूलाई पनि पक्कै थाहा नै छ होइन सजिलो छ यो कुराहरू होइन जस यहाँ हामीलाई दिएका पाठमा दिएका विभूतिहरू के रहेछन् त यी मानिसहरू के रहेछन् त ठुला ठुला मानिसहरू रहेछन् यिनीहरूले हाम्रो नेपाललाई चिनाएका छन् होइन त्यस्तै नेपालको भलाइको लागि काम गरेका छन् भन्ने कुराहरू हामीले बुझिसकेका छौँ र यसै गरी हामीले यो पाठ छ पढ्नुभन्दा अगाडि पाठ पाँचमा हामीले पृथ्वीनारायण शाह अमरसिंह थापा बलभद्र कुँरका बारेमा पढेका थियौँ र उहाँहरूले दिएको ज्ञान उहाँहरूको जीवनी अथवा त्यहाँ लेखेका कुराहरूबाट पढेर हामीले धेरै कुराहरू बुझिसकेका छौँ थाहा पाइसकेका छौँ होइन के कारणले उहाँहरूलाई राष्ट्रिय विभूति भनिएको हो भन्ने प्रश्नको उत्तर पनि हामीले खोजिसकेका छौँ र त्यस्तै आज हामी यो पाठ छमा रहेको हाम्रा राष्ट्रिय विभूतिहरू भनेर रा दिएको छ यो आज हामी पढ्न जाँदैछौँ र त्यस्तै यहाँ तपाईँहरूलाई केही छ सातवटा राष्ट्रिय विभूतिहरूको बारेमा दिएको छ उहाँहरूको जन्म मृत्यु होइन उहाँहरूले गरेका कामहरू होइन उहाँहरूले के के कार्यहरू गर्नुभयो होइन किन उहाँहरूलाई विभूति भनिएको हो भन्ने जस्ता प्रश्नहरूको उत्तर पनि यहाँ दिएको छ जस्तै पासाङ लामो शेर्पा छ मोतीराम भट्ट हुनुहुन्छ होइन त्यस्तै नन्द हुनुहुन्छ त्रिभुवन हुनुहुन्छ भानुभक्त आचार्य हुनुहुन्छ राम शाह हुनुहुन्छ उहाँहरूको बारेमा आज हामी यहाँ छलफल गर्नेछौँ यो भिडियोमा सानो छ थोरै छ तर हामीले बुझ्नुपर्ने ज्ञान धेरै छ है त त्यसैले ध्यान दिएर सुन्नुहोला ए म आफै नै पढ्छु भने जस्तो लाग्छ भने त्यो तपाईँको मूर्खता हो मैले भनेका कुराहरू तपाईँले ध्यान दिएर सुन्नु होला ध्यानपूर्वक मैले तपाईँलाई बुझाउँछु र तपाईँहरूले पनि फेरि एकचोटि पढ्नुपर्ने हुन्छ है त के लेखेको छ भन्ने कुरा पनि तपाईँले एकचोटि सर र पढ्नुपर्ने हुन्छ है मैले भनेका कुराहरू सुन्नुभयो र त्यस्तै आफूले एकचोटि पाठ पढ्नुभयो भने तपाईँलाई होइन इक्जाममा सोधेका प्रश्नहरूको उत्तर तपाईँले सजिलैसँग दिन सक्नुहुनेछ है त ल अब हामी यो पाठ छ पढ्नलाई सुरु गरौँ होइन यहाँ लेखेको छ पासाङ लामु शेर्पा भनेर लेखेको छ तपाईँले नाम त सुन्नुभएको छ पक्कै पनि होइन पासाङ लामु शेर्पा को हुन् त हो एउटा नेपालकी महिला हुन् होइन जुन कहाँ पुगेकी थिइन् त सगरमाथा भन्ने हिमाल थाहा छ तपाईँलाई होइन विश्वको अग्लो हिमाल अथवा अग्लो चुचुरोमा उनी पहिलोचोटि पुगेकी थिइन् है त नेपालको महिलाबाट उनी पहिलोचोटि पुगेकी थिइन् र उनले के देखाएकी थिइन् त यो विश्वलाई नेपालका नारीहरू नेपालका स्त्रीहरू नेपालका महिलाहरू नेपालका चेलीबेटीहरू के छन् त साहसी छन् जे पनि काम गर्न सक्छन् भनेर हौसला बढाएकी थिइन् है त ल यहाँ पढौँ पासाङ लामो शेर्पाको बारेमा र अरूको बारेमा पनि पढ्दै जाउँला म पनि तपाईँलाई सिकाउँदै जान्छु त्यस्तै पासाङ लामो शेर्पाको जन्म कहिले भएको रहेछ त विक्रम सम्बत दुई हजार अठार सालमा भएको रहेछ हेर्नुहोस् कहिले दुई हजार अठार सालमा भएको रहेछ त्यस्तै उनी पासाङ लाङ शेर्पा सोलुखम्बू भन्ने जिल्लामा जन्मिनु भएको रहेछ र तपाईँहरूलाई थाहा छ नेपालको अग्लो होइन विश्वको अग्लो चुचुरो सगरमाथा पनि यही सोलु खम्बु भन्ने जिल्लामा पर्छ है यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ <coughs> तपाईँलाई कहिले कसो प्रश्नहरूले सोध्न सक्छ होइन विश्वको सबैभन्दा अग्लो हिमाल कहाँ छ भनेर सोध्न सक्छ होइन त्यस्तै तपाईँहरू लेख्नु ले पऱ्यो नेपालमा छ होइन नेपालमा त ने छ तर नेपालमै प्रश्न नेपालीमै प्रश्न गरेको छ भने तपाईँले भन्नु पर्यो नेपालको सोलुफ खुम्बु भन्ने जिल्लामा छ भनेर लेख्नुहोला त्यस्तै पासाङ लामुको शेर्पाको होइन पासाङ लामो शेर्पाको मृत्यु विक्रम सम्बत दुई हजार पचास सालमा भएको रहेछ उनको जन्म दुई हजार अठार सालमा त्यस्तै मृत्यु दुई हजार पचास सालमा भएको रहेछ र यहाँ चित्रमा देखाएको यो चित्र तपाईँहरूले हेर्न सक्नुहुन्छ रङ्गिन छ तपाईँकोमा पासाङ लामो शेर्पाको चित्र हो है त त्यसै गरी लेखेको छ उनले के के काम गरेछन् त होइन के गरेर उनलाई यो राष्ट्रिय विभूतिमा राखिएको रहेछ भन्ने कुराहरूको उत्तर यहाँ दिएको छ त्यस्तै उनले गरेका कामहरू के रहेछन् त यिनी सगरमाथा हिमालको चुचुरोमा पुग्ने पहिलो नेपाली महिला हुन् हेर्नुहोस् नेपालको सबैभन्दा पहिलो महिला है सगरमाथामा पुग्ने यिनी रहेछन् पासाङ लामो शेर्पा रहेछन् उनले दुई हजार पचास साल होइन वैशाख दस गतेका दिन सगरमाथामा चढ्न सफल भएकी रहेछन् उनले सगरमाथाको चुचुरोमा विक्रम सम्बत दुई हजार पचास साल वैशाख दस गते उनी सगरमाथा चढ्न सफल भएकी रहेछन् आफ्नो पाइला सगरमाथामा राख्न सफल भएकी रहेछन् त्यस्तै नेपाली महिला पनि विश्वका अरू महिला जस्तै साहसी छन् होइन विश्वका मात्र महिलाहरू साहसी होइनन् नेपालका महिलाहरू पनि साहसी छन् भन्ने कुरा उनले सगरमाथामा चढेर देखाइन् त्यस्तै उनले नेपाली नारीलाई साहस साहसिक काम गर्न हौसला बढाएकी छन् होइन उनले के गरेछन् त नेपाली महिलाहरूले पनि केही न केही गर्न सक्छन् भनेर उनले प्रोत्साहन गरेकी छिन् है त त्यस्तै अर्को हुनुहुन्छ यहाँ भानुभक्त आचार्य भनेर लेख्नु देखेको तपाईँले देख्नुभएको छ पढ्नुहोस् त्यस्तै अब भानुभक्त आचार्य भनेको को हुन् भन्नुहोला उनीहरूलाई आदिकवि भनेर भनिन्छ है त उनीहरूले आदिकवि भनेर बाने भनिन्छ एउटा उपमा दिएको छौँ त्यस्तै उहाँले धेरै कृतिहरू लेख्नुभएको थियो बौद्ध शिक्षा भक्तमालाहरू जस्ता विभिन्न कृतिहरू रचना गर्नुभएको थियो त्यस्तै उहाँले यो रामायणलाई पनि यो पहिला रामायण अरू अरू भाषामा थियो संस्कृतमा थियो उर्दूमा थियो हिन्दीमा थियो उहाँले नेपालीमा उल्था गर्नुभएको थियो होइन त्यस्तै उहाँको जन्म कहिले भएको रहेछ त भानुभक्त आचार्यको विक्रम सम्बत अठार सय एकहत्तरमा भएको रहेछ अठार सय एकहत्तरमा जन्मिनु भएको रहेछ त्यस्तै तनहुँ भन्ने जिल्ला छ होइन हाम्रो नेपालमा तनहुँ भन्ने एउटा जिल्ला छ हो त्यही तनहुँ भन्ने जिल्लामा उहाँ जन्मिनु भएको रहेछ र उहाँको मृत्यु विक्रम सम्बत उन्नाइस सय छब्बिसमा भएको रहेछ हेर्नुहोस् अठार सय एकहत्तरमा जन्मिनुभयो नेपालको तनहुँ जिल्लामा र उन्नाइस सय छब्बिसमा उहाँको मृत्यु भएको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो त्यस्तै उहाँहरूले गरेको मुख्य मुख्य कामहरू के रहेछन् त हेर्नुहोस् त उहाँले संस्कृत उर्दू हिन्दी भाषाहरूमा मात्र साहित्य रचना गर्ने समयमा नेपाली भाषामा पनि कविता लेख्न सकिन्छ भन्ने देखाउनुभयो हेर्नुहोस् त्यतिखेर संस्कृतमा उर्दूमा हिन्दी भाषाहरूमा होइन कथा कविताहरू होइन कविताहरू कविता कथाहरू होइन अन्य अरू काव्यहरू लेखेको देख्नुभएछ र उहाँलाई के लागेछ त ओहो नेपालीमा किन छैन त अब मैले नेपालीमा लेख्छु भनेर उहाँले नेपाली भाषामा पनि कविताहरू लेख्न थाल्नुभएछ त्यस्तै उनले संस्कृतमा लेखिएको रामायणलाई नेपाली भाषामा पुनःलेखन गरे भनेको छ हेर्नुहोस् पुनः लेखे भनेको छ उहाँले के गर्नुभएको रहेछ त यो रामायण भन्ने तपाईँलाई थाहा छ होला हो त्यो रामायणलाई के गर्नुभएको रहेछ त संस्कृतमा थियो पहिला उहाँले नेपालीहरूलाई पढ्न सजिलो होस् भनेर नेपाली भाषामा लेख्नुभएको रहेछ त्यस्तै नेपाली भाषालाई प्रचार प्रसार गर्न यसले मद्दत गर्यो हेर्नुहोस् नेपालीमा पनि रामायण उल्फा भएको छ है भनेर विश्व सामूहहरूलाई फैलियो र यसरी उहाँले हाम्रो देश नेपाललाई पनि विश्व सामु चिनाउनु भएको थियो त्यस्तै भक्तमाला भयो होइन भधु शिक्षा भयो यस्ता थुप्रै कृतिहरू नेपाली भाषामा लेखेर उनी नेपाली भाषाका आदिकवि भए भनेर लेखेको छ अब आदिकवि भनेको के रहेछ त आदि भनेको सुरु है त सुरु गर्ने होइन नेपाली भाषामा कविता होइन त्यस्तै रामायणलाई लेखेर रा, होइन उनले के गरे गरेका रहेछन् त नेपाली भाषामा कलम चलाएका रहेछन् त्यसैले उहाँलाई आदिकवि भनेर उपमा दिएको रहेछ है त भानुभक्त आचार्यलाई आदिकवि भनिन्छ है त्यस्तै तपाईँलाई सोध्न सक्छ नेपालको आदिकवि भनेर कसलाई चिनिन्छ भन्दाखेरि तपाईँले अब उत्तर दिन सक्नु पऱ्यो कसलाई भानुभक्त आचार्य भनेर तपाईँले उत्तर दिन सक्नुपर्ने हुन्छ त्यस्तै अर्को हुनुहुन्छ यहाँ भीमसेन थापा भनेर र उहाँको नाम पनि तपाईँले सुन्नु भइसकेको छ होइन तपाईँले आफ्नो चित्रमा हेर्न सक्नुहुन्छ यहाँ चित्रमा देखाएका को हुन् त भीमसेन थापा हुन् है उहाँको जन्म कहिले भएको रहेछ त अठार सय बत्तिसमा भएको रहेछ त्यस्तै गोर्खामा जन्मिनु भएको रहेछ उहाँ त्यस्तै उहाँको मृत्यु कहिले भएको रहेछ त भीमसेन थापाको अठार सय छ्यानब्बेमा भएको रहेछ हेर्नुहोस् अठार सय बत्तिसमा उहाँ भयो र अठार सय छ्यानब्बेमा उहाँको मृत्यु भएको रहेछ उहाँले यो संसार त्याग्नु भएको रहेछ भनेर लेखेको छ त्यस्तै उहाँको जन्म स्थान कहाँ रहेछ त नेपालको गोर्खा भन्ने जिल्लामा भएको रहेछ त्यस्तै उहाँले के के काम गर्नुभयो त भन्दाखेरि उहाँले के गर्नुभएछ त नेपालको पहिलो प्रधानमन्त्री हुनुभएको रहेछ भी तपाईँलाई प्रश्नले सोध्न सक्छ नेपालको पहिलो प्रधानमन्त्री को हुनुहुन्छ भनेर सोद्धाखेरि तपाईँले उत्तर लेख्न जान्नु पऱ्यो को हुनुहुने रहेछ त भीमसेन थापा हुनुहुने रहेछ भनेर लेख्नु पऱ्यो है त्यस्तै त्यतिखेर के थियो त अङ्ग्रेजहरूले नेपालमा कब्जा गर्न खोजेका थिए आक्रमण गर्न खोजेका थिए र उहाँले के गर्नुभएको थियो त अङ्ग्रेजहरूलाई यो नेपालमा मात्र होइन यो एसिया भन्ने महादेशबाटै हटाउनुपर्छ भन्ने सिद्धान्त उहाँकोमा आएको थियो है त उहाँले सोच्नु भएको रहेछ त्यस्तै यहाँ लेखेको छ अङ्ग्रेजको हातबाट नेपाललाई जोगाउन र उनीहरूलाई एसियाबाट धपाउने योजना उनले बनाएका थिए हेर्नुहोस् त्यस्तै नेपालमाथि अङ्ग्रेजले आक्रमण गरेपछि बोलियो अङ्ग्रेज सेनाबाट नेपालीलाई जोगाउन उनले सुगौली सन्धि गरे उहाँले के गर्नुभएको रहेछ एउटा सुगौली सन्धि गर्नुभएको रहेछ र त्यो सुगौरी सन्धिमा के रहेछ त अङ्ग्रेजलाई नेपालबाट हटाउने भन्ने एउटा सन्धि गराउनुभएको रहेछ त्यस्तै उहाँ एउटा पहिलो प्रधानमन्त्री हुनुहुने रहेछ हाम्रो देश नेपालको र उहाँले विभिन्न धेरै प्रकारका सुधारका कामहरू पनि गर्नुभएको रहेछ अथवा यहाँ लेखेको छ यिनले देशमा केही सुधारका कामहरू पनि गरेका थिए भनेको छ है त देशलाई विकासतर्फ उन्नति प्रगति गर्नको लागि होइन विभिन्न कार्यहरू परियोजना होइन चालना गर्नुभएको रहेछ चा। त्यसैले उहाँलाई राष्ट्रिय विभूति पनि भनिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र त्यसै गरी अर्का हुनुहुन्छ मोतीराम भट्ट भनेर अब मोतीराम भट्ट भनेको के हो तपाईँलाई थाहा छ कवि भन्नुहुन्छ होला अथवा युवा कवि भन्नुहुन्छ होइन मोतीराम भट्टलाई के भन्नुहुने रहेछ युवा कवि भन्नुहुन्छ त्यस्तै भानुभक्त आचार्यले होइन धेरै कृतिहरू लेख्नुभएको थियो र भानुभक्त आचार्यलाई होइन खोजेर भानुभक्त आचार्यका कृतिहरू खोजेर होइन नेपाली सामु चिनाउने व्यक्ति पनि मोतिराम भट्ट नै हुनुहुन्छ है त त्यस्तै उहाँ उहाँले थुप्रै कविताहरू गजलहरू लेख्नुभएको थियो र हाम्रो नेपाली भाषालाई धनी बनाउनु भएको थियो है त त्यस्तै यहाँ लेखेको छ मोतिराम भट्ट भनेर अब हामी मोतीराम भट्टको बारेमा पढ्दैछौँ उहाँको जन्म विक्रम सम्बत उन्नाइस सय तेइसमा भएको रहेछ काठमाडौँ जिल्लामा जन्मिनु भएको रहेछ र उहाँको मृत्यु उन्नाइस सय त्रिपन्नमा भएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ मोतीराम भट्ट कहिले जन्मिनुभयो उन्नाइस सय तेइसमा त्यस्तै उहाँको मृत्यु कहिले भएको रहेछ भाइ बहिनीहरू हो उन्नाइस सय त्रिपन्नमा भएको रहेछ त्यस्तै उहाँ कहाँ जन्मिनुभयो त नेपालको काठमाडौँ जिल्लामा जन्मिनुभयो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ त्यस्तै उहाँले गरेका मुख्य मुख्य कामहरू के के छन् त पढौँ है ल यिनले नेपाली यिनी नेपालका युवा कवि भनेर चिनिन्छन् है हेर्नुहोस् तपाईँलाई थाहा छ माधव प्रसाद घिमिरालाई राष्ट्रकि भनिन्छ होइन त्यस्तै लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनिन्छ भानुभक्त आचार्यलाई आदिकवि भनिन्छ भने मोतिराम भट्टलाई के रह भनिने रहेछ त युवा कवि भनिने रहेछ अथवा युवा कवि भनेर चिन्ने रहेछौँ हामीले भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै यिनले नै भानुभक्तका बारेमा खोजी गरेर नेपाललाई चिनाए भनेको छ हेर भानुभक्त आचार्यले धेरै कविताहरू लेख्नुभएको थियो होइन कथा कविताहरू त्यस्तै थुप्रै कृतिहरू लेख्नुभएको थियो र यी कृतिहरू पढ्दै गएर होइन भानुभक्तलाई नेपाललाई होइन नेपालीलाई चिनाउने काम कसले गर्नुभएको रहेछ त मोतीराम भट्टले गर्नुभएको रहेछ त्यस्तै भानुभक्तले लेखेको रामायणलाई छपाएर धेरैले पढ्न सक्ने बनाए हेर्नुहोस् भानुभक्तले नै संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा उल्था गर्नुभएको थियो यस्तो यस्तो लेख्नुभएको छ भनेर केमा लेखियो त नेपालीमा छपाएर धेरैजनालाई पढ्न मद्दत गर्ने काम कसले गर्नुभयो मोतीराम भट्टले गर्नुभएको रहेछ त्यस्तै मोतीरामले नेपालमा प्रेस झिकाएका थिए होइन प्रेस तपाईँलाई थाहा छ अहिले प्रेस भनेको के हो केही थाहा छ पक्कै पनि थाहा छ होला होइन प्रेस चौतारीहरू भए होइन समाचारहरू लेख्ने काम होइन नेपालको विभिन्न ठाउँमा के के कस्तो भइरहेको छ त्यसलाई लेख्ने कामलाई हामीले प्रेस भन्छौँ है त त्यस्तै उनले थुप्रै कविता गजल लेखेर नेपाली भाषालाई ले धनी बनाएका छन् भनेर बना लेखेको छ हेर्नुहोस् उहाँले के गर्नुभएछ मोतिराम भट्टले मोतिराम भट्टलाई युवा कवि भनेर चिनिने रहेछ होइन त्यस्तै भानुभक्तलाई नेपाली सामु चिनाउनु सा, भएछ त्यस्तै भानुभक्तले लेखेको रामायणलाई ले प्रेसद्वारा होइन छापिएर धेरै नेपालीलाई पढ्न सहयोग गर्नुभएको रहेछ त्यस्तै उहाँहरूले धेरै थुप्रै कविताहरू लेख्नुभएको रहेछ धेरै प्रकारका गजलहरू लेख्नुभएको रहेछ त्यसैले उहाँलाई हामीले युवा कवि भनेर चिन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू त्यसै गरी अर्को हुनुहुन्छ राम शाह होइन राम शाह को हुन् के हुन् मैले अगाडि पनि भनेको छु राम शाह भनेको एउटा गोर्खाका राजा हुनुहुन्थ्यो होइन तपाईँहरूलाई थाहा छ त्यस्तै राम शाहको हो त पृथ्वीनारायण शाहका पिता हुन् है त बुवा पृथ्वीनारायण शाहको बुवाको नाम के हो राम शाह हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ ल अब उहाँको बारेमा पढौँ है त्यस्तै राम शाहको जन्म कहिले भएको रहेछ त भाइ बहिनीहरू विक्रम सम्बत सोह्र सय त्रिचालिसमा भएको रहेछ है कति विक्रम सम्बत सोह्र सय त्रिचालिस आजभन्दा लगभग लग लगभग लग पाँच सय चालिस वर्ष अगाडि भएको रहेछ त्यस्तै जन्मस्थान कहाँ रहेछ गोर्खामा जन्मिनु भएको रहेछ मृत्यु कहिले भएको रहेछ त उहाँको सोह्र सय तिरानब्बेमा उहाँ भएको रहेछ उहाँको मृत्यु भएको रहेछ भन्ने कुरा बुझ्नुहोस् त्यस्तै उहाँले गरेका मुख्य मुख्य कामहरू के रहेछन् त गोर्खाली राजा रामशाह न्याय दिन सिपाले थिए उहाँले न्याय दिनु दिनुहुने रहेछ होइन कसैले दुःख पीडा पायो भने उहाँले न्याय दिनुहुने रहेछ त्यस्तै उनले जनता नठगिउन् र सुख पाउन् भने धेरै सुधार गरे जनताहरू ठगिनु हुँदैन होइन जनताहरूलाई सुलभ मूल्यमा सामानहरू दिनुपर्छ होइन उनीहरूलाई न्याय गर्नुपर्छ जनता भनेकै के हुन् त हाम्रा राष्ट्रका के हुन् विरङ्गाना हुन् वीर बिरङ्गानाहरू हुन् उनीहरूलाई न्याय दिनुपर्छ भन्ने जस्तो कुराको सुधार गर्नु भएको रहेछ त्यस्तै मानापाती ढक तराजुको चलन चलाए होइन पहिला अब मुठीमा हुन्थ्यो बोरामा काम गरिन्थ्यो होइन बोरा बोरा त्यस्तै उहाँले मानाहरू पाथीहरू ढगहरू तराजुको चलन चलाउनु भएको रहेछ होइन जसले अहिले हामीलाई सामानहरू तौल्न नाप्न के हुन्छ सजिलो बनाएको छ त्यस्तै गोर्खालाई असल शासन र न्यायको केन्द्रका रूपमा चिनाए होइन गोर्खा भन्ने जिल्लालाई उहाँले के गर्नुभएछ त असल शासनका रूपमा र न्यायको केन्द्रको रूपमा चिनाउनु भएको रहेछ त्यस्तै यहाँ हुनुहुन्छ अर्का त्रिभुवन भन्ने त्रिभुवन भन्ने पनि एउटा राजा हुनुहुन्थ्यो होइन पहिला त्यस्तै उहाँको जन्म कहिले भएको रहेछ त भाइ बहिनीहरू उन्नाइस सय त्रिसठीमा भएको रहेछ हेर्नुहोस् त्रिभुवन राजाको जन्म कहिले भएको रहेछ उन्नाइस सय त्रिसठीमा भएको रहेछ कहाँ भएको रहेछ हो जन्मस्थान भनेको छ जन्मिएको ठाउँलाई जन्मस्थान भनिन्छ कहाँ काठमाडौँमा जन्मिनु भएको रहेछ है नेपालको काठमाडौँमा जन्मिनु भएको रहेछ अहिले यहाँ नेपालको काठमाडौँलाई के भनिन्छ भन्नुहोस् राजधानी भन्नुहुन्छ नि हो यही राजधानीमा उहाँ जन्मिनु भएको रहेछ त्यस्तै ति उहाँको मृत्यु दुई हजार ये। दु एघार दु सालमा भएको रहेछ दुई हजार एघार सालमा उहाँको देवासन भएको रहेछ मृत्यु भएको रहेछ र उहाँहरूले के के काम गर्नुभएको रहेछ त नेपालमा राणा शासन होइन पहिला राणा शासन थियो हामी पढेका थियौँ नि पहिला अगाडि अगाडि गोपाल महेशपाल आयो लिचिबी आयो होइन त्यसपछि मल्ल आयो त्यसपछि राणा शासन आयो होइन यी कुराहरू हामीलाई थाहा छ त्यस्तै राणा शासनहरूले के गर्थ्यो त नेपालीहरूलाई पढ्न दिँदैनथे होइन नेपालीहरूलाई दमन गरेको थिए यस्तो दमनलाई देखेर त्रिभुवनको मन उम्लिरहेको थियो होइन धेरै रिस थियो यी राणाहरूलाई नेपालबाट हटाउनै पर्छ भन्ने उहाँको साजेस थियो है र त्यो नेपालमा रहेको त्यतिखेरको एक सय चार वर्षको होइन शासनकाल राणा शासनको अन्त्य गर्न यिनले महत्त्वपूर्ण भूमिका खेलेका थिए त्यस्तै नेपालमा दुई हजार सात सालमा प्रजातन्त्र आएको थियो है त दुई हजार सात साल फागुन सात गते नेपालमा प्रजातन्त्र ल्याउनु भएको थियो कसले राजा त्रिभुवनले त्यस्तै यिनले प्रजातान्त्रिक क्रान्तिमा जनतालाई साथ दिनुभएको थियो हेर्नुहोस् उहाँले के गर्नुभएको रहेछ त यो राणाहरूलाई हटाउनको लागि एउटा प्रजातान्त्रिक क्रान्ति चलेको रहेछ हो त्यसमा जनताहरूलाई साथ दिनुभएको रहेछ होइन राणाहरूलाई हटाएर नेपाली जनताहरूले पनि शिक्षित हुनुपर्छ पढ्न पाउनुपर्छ होइन भोक मेटिनुपर्छ भन्ने कुरामा उहाँले पहल गर्नुभएको रहेछ र रह यसरी हामीले त्रिभुवनको बारेमा पनि पढ्यौँ र भाइ बहिनीहरू अर्को छ यहाँ फाल्गुनन्द भनेर दिएको छ मैले तपाईँलाई भनेको थिएँ किराँत समुदायको एउटा गुरु हुनुहुन्छ होइन त्यस्तै उहाँको जन्म कहिले भएको रहेछ त उन्नाइस सय बयालिसमा भएको रहेछ त्यस्तै उहाँ कहाँ जन्मिनु भएको रहेछ त नेपालको इलाम भन्ने ठाउँमा है त इलाम जिल्लामा जन्मिनु भएको थियो को फाल्गुनन्द इलाममा जन्मिनु भएको थियो त्यस्तै उहाँको मृत्यु दुई हजार पाँच सालमा भएको रहेछ है उन्नाइस सय चौ चौ उन्नाइस सय बयालिसमा उहाँ जन्मिनु भएको रहेछ र त्यस्तै उहाँको मृत्यु दुई हजार पाँच सालमा भएको रहेछ र गुरु फाल्गुनन्द नेपालको इलाम भन्ने जिल्लामा जन्मिनु भएको थियो भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ र यहाँ मुख्य काम लेखेको ले का। छ फाल्गुनन्दले गरेका होइन फाल्गुनन्दले गरेका मुख्य कामहरू के रहेछन् त विक्रम सम्बत उन्नाइस सय अठासीमा बृहत किराँत सभा गरी सत्य धर्म मुचुल्का गरेका थिए हेर्नुहोस् किराँतलाई होइन सबैलाई जम्मा गरेर होइन के गर्नुभएको रहेछ त सत्य धर्म मुचुल्का भएको रहेछ सुरुवात गर्नुभएको रहेछ उनले किराँत समुदायको बलि प्रथाको अन्त्य गरेका थिए होइन किराँत समुदायमा बलि प्रथा रहेछ होइन पशुहरूलाई काटेर होइन देवी देवताहरूलाई चढाउनेलाई बलि प्रथा भनिन्छ यस्तो पशुहरूलाई काट्नु हुँदैन जनावरहरूलाई काट्नु हुँदैन भन्ने त्यस्तो प्रथाको अन्त्य गर्नुभएको रहेछ काटेर चढाउने र यसरी हामीले यो के गर्यौँ त यो पाठ छमा दिएका हाम्रा राष्ट्रिय विभूतिहरूको बारेमा हामीले पढिसकेका छौँ हामीले धेरै राष्ट्रिय विभूतिहरूको बारेमा पढिसक्यौँ जनक होइन अर्णीको भयो त्यस्तै अंशु वर्माको बारेमा पढ्यौँ फागुनन्दको बारेमा रामशाहको बारेमा त्रिभुवनको बारेमा मोतिराम भट्ट होइन अमरसिंह थापाको भीमसेन थापा भए होइन त्यस्तै अर्निको बारेमा बुद्धको बारेमा पढिसकेका छौँ होइन शङ्कधर साख्वाको बारेमा पढेका थियौँ होइन र तपाईँहरूले पनि धेरै कुराहरू भएको छ होला र भाइ बहिनीहरू हामीले यसरी यो पाठ छ हामीले अन्त्य गरिसकेका छौँ र यहाँ केही क्रियाकलापहरू दिएको छ अब यो क्रियाकलापहरू हामीले गर्नुपर्छ है त ल हेर्नुहोस् यहाँ लेखेको छ पाठमा दिएको जस्तै गरी राष्ट्रिय विभूतिहरूको परिचय गराउने पोस्टरहरू तयार गरी कक्षामा प्रदर्शन गर भनेको छ तपाईँहरूले के गर्नु पऱ्यो त विभिन्न राष्ट्रिय विभूतिहरूको फोटोहरू सङ्कलन गर्नुपऱ्यो खोज्नु पऱ्यो र काटेर आफ्नो कपीमा होला र उहाँहरूको जन्म मृत्यु कहिले भएको थियो त्यो पनि लेख्नु होला र उहाँहरूले गरेका कामहरू के के हुन् त्यो पनि लेख्नु होला रा है त र रा आफ्नो कक्षामा प्रदर्शन गर्नुहोला कक्षामा देखाउनु होला रा कसको राम्रो हुने रहेछ भनेर है त्यस्तै दुई नम्बरमा छ भाइ बहिनीहरू तिमीले गरेका राम्रा कामहरू र रा परिचय दिने पोस्टर तयार गरी प्रदर्शन गर होइन त्यसमा आफ्नो फोटो पनि राख भनेको छ अब तपाईँहरू के गर्नु पऱ्यो आफ्नो फोटो राख्नु पऱ्यो त्यस्तै तपाईँ कहिले भएको थियो कहाँ जन्मिनु भएको थियो त्यो लेख्नु पऱ्यो होइन त्यस्तै तपाईँले आजसम्म गरेका राम्रा कामहरू के के गर्नुभयो कसलाई सहयोग गर्नुभयो कहाँ के गर्नुभयो ती कुराहरू सबै तपाईँले होला आफ्नो परिचय पनि दिने होइन आफ्नो नाम पनि लेख्नु होला है त्यस्तै तिन नम्बरमा छ राष्ट्रिय विभूतिहरू जस्तै प्रसिद्ध व्यक्ति बन्न हामीले आजदेखि के के का काम गर्नुपर्छ पर्ला भनेको छ हामीले अगाडिको पाठहरूमा पनि छलफल गरिसकेका छौँ होइन देश र जनताको हक हितको लागि हामीले के गर्नुपर्ने हुन्छ काम गर्नुपर्ने हुन्छ होइन राम्रो काम गरेर रा, हाम्रो यो देशको इज्जत बढाउनु पर्छ यो देशलाई विश्व सामु चिनाउनु पर्छ होइन त्यस्ता क्रियाकलापहरू हामी गऱ्यौँ भने मात्र हामी के हुन्छौँ राष्ट्रिय विभूतिहरू जस्तै प्रसिद्ध व्यक्तिहरू भन्न सफल हुन्छौँ है त ल त्यसै गरी चार नम्बरमा छ खाइल ठाउँ भर भनेर दिएको छ अब यहाँ सोधेको छ नेपालको पहिलो प्रधानमन्त्री डट डट हुन् भनेको छ को नेपालको पहिलो पो, प्रधानमन्त्री भीमसेन थापा लेख्नुहोस् भीमसेन थापा भीमसेन थापा था नेपालको पहिलो प्रधानमन्त्री हुनुहुन्छ भनेर लेख्नु पऱ्यो त्यस्तै ख नम्बरमा सगरमाथा आरोहण गर्ने प्रथम महिला डट डट हुन् आरोहण भनेको चढ्ने सगरमाथा चढ्ने पहिलो महिला को हो नि त पासाङ लामो शेर्पा लेख्नुहोस् पाक्साङ लामो शेर्पा भनेर लेख्नु पऱ्यो है त्यस्तै अर्को छ रामसाले डटडको चलन चलायो भनेको छ रामसाले के को चलन चलाउनु भएको थियो मानापाथी ढक तराजुको है तपाईँ लेख्नुहोस् पाथी लेख्नुहोस् त्यस्तै ढक र तराजुको है त तरा जुको के चलाउनु भयो त चलन चलाउनु भयो होइन उहाँलाई न्याय दिने राजा भनेर चिनिन्छ कसलाई राम भन्ने जस्ता कुराहरू हामीले पढिसकेका छौँ है त त्यस्तै छ घ नम्बरमा भानुभक्तलाई डटड कवि पनि भनिन्छ भनेको छ भानुभक्तलाई के कवि भनिन्छ भन्नुहोस् त आदि कवि भनिन्छ है त लेख्नुहोस् कवि भनिन्छ वने भनेर लेख्नु होला है सबैजनाले सार्नुहोस् है त भानुभक्तलाई आदिकवि पनि भनिन्छ भनेर लेख्नु होला त्यस्तै ग नम्बरमा छ मोतीराम भट्टले डट डट परिचय गरायो भने के को परिचय गरायो त मोतीराम भट्टले भन्नुहोस् त भानुभक्तको परिचय गराए होइन अरू लेख्नुहोस् भानुभक्तको परिचय गराएका थिए है त नेपालीलाई भानुभक्त को हुन् भनेर चिनाएका थिए कसले मोतीराम भट्टले यसरी हामीले खाली ठाउँहरू भइसकेका छौँ त्यस्तै पाँच नम्बरमा छ अन्तिम प्रश्न हेर्नुहोस् सबै राष्ट्रिय विभूतिहरूको नाम सूची बनाऊ भनेको छ अब तपाईँहरूले पढ लेख्नु पऱ्यो पाठ चारदेखि पाठ छसम्म के के कुन कुन राष्ट्रिय विभूतिहरूको बारेमा पढ्नु हो तिनीहरूको सूची नामहरू लेख्नु पऱ्यो त्यस्तै जनकको बारेमा पढ्नु हो सीताको बारेमा पढ्नु हो बुद्धको बारेमा पढ्नुभयो त्यस्तै अग्निको बारेमा त्यस्तै अंशुवर्माको बारेमा पढ्नुभयो त्यस्तै शङ्खर साख्वाको बारेमा पढ्नुभयो त्यस्तै पृथ्वीनारायण शाहको बारेमा पढ्नुभयो त्यस्तै बलभद्र कुमारको त्यस्तै अमरसिंह थापाको त्यस्तै पासाङ लाङ शेर्पा भानुभक्त आचार्यको बारेमा पढ्नुभयो भीमसेन थापाको बारेमा पढ्नुभयो त्यसै गरी हामीले कसको बारेमा पढ्यौँ मोतीराम भट्टको बारेमा पढ्यौँ त्यस्तै गरी रामशाहको बारेमा पढ्यौँ त्यस्तै त्रिभुवनको बारेमा पढ्यौँ र नन्दको बारेमा पढ्यौँ यी तपाईँले नामको सूची बनाउनु होला है र यहाँनिर तपाईँले राष्ट्रिय विभूति को परिभाषा पनि दिएको रहेछ देशको भलाइको काम गर्ने र देशको इज्जत बढाउने व्यक्तिहरू राष्ट्रिय विभूतिहरू हुन् भनेर लेख्नु पर्यो त्यस्तै विभूतिहरूको पाँच सातवटा विभूतिहरूको नाम पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ त्यस्तै उनीहरूले गरेको काम पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त र यसरी हामीले यो पाठ छ पढिसकेका छौँ र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू सोध्नुहोस् तपाईँलाई केही कुराहरू जान्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर सबैजनाले टिप्नुहोस् अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा तपाईँले सम्पर्क गरेर फोन गरेर होइन आफूले नजानेका प्रश्नहरू सोध्नुहोला र त्यसको साथसाथै यही नम्बरको वाट्सएपमा तपाईँहरूलाई थाहा नै छ के केमा भन्ने अर्को भाइभरमा र अर्को केमा हो टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र हाम्रो च्यानलबाट पढ्दै गर्नुहोस् होइन ज्ञानहरू बटुल्दै गर्नुहोस् र त्यस्तै नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू शामबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्